हार्दिक अभिवादन जय मसीह भन्न चाहन्छु यार सबैजनालाई। आज हामी सबैजना काभ्रे क्रिस्चियन समुदायको पहल र प्रयास अनलाइन मिडियाको प्रस्तुति अनलाइन सङ्गतिमा हामी सबैजना जोडिएका छौँ। यार सबैजनालाई स्वागत भन्न चाहन्छु। आज हामी जुन ठाउँ स्थान क्षेत्र देश भूमि र परिस्थितिमा भए तापनि ख्रिस्ट हाम्रो माझमा हुनुहुन्छ र हामी उहाँसँगै रमाउन र उहाँसँग सङ्गति गर्न यस अनलाइनद्वारा जोडिएका छौँ। आउनुहोस् हामी सबैजना आजको यस सङ्गतिलाई प्रार्थनाद्वारा सुरु गर्नेछौँ। यार सबैजना म सँगसँगै प्रार्थनामा सहभागी हुन सक्नुहुन्छ। जीवित परमेश्वर, आज हामी तपाईँ परमेश्वरलाई धन्यवाद भन्दछौँ। तपाईँले दिनुभएको यो सुन्दर दिनमा तपाईँको आदर प्रशंसा अनि महिमा गर्दछौँ। यस दिन प्रभु हामी सङ्गतिमा तपाईँसँगै रमाउन, तपाईँ परमेश्वरबाट आशिष र अनुग्रह प्राप्त गर्न र तपाईँ परमेश्वरको नयाँ प्रकाशले हाम्रो जीवनलाई तपाईँतिर अझ नजिक डोराउन हामी हाम्रो जीवनलाई तपाईँको बाहुलीमा तपाईँको वेदीमा अर्पण गर्दछौँ। परम प्रभु, हामी जसरी तपाईँ परमेश्वरतिर फर्किएका छौँ, तपाईँको आत्माको अभिषेक हामी प्रत्येकसँग रहोस्। हामी जहाँ छौँ, जस्तो छौँ, जुन भूमिमा छौँ, जुन क्षेत्रमा छौँ, जुन परिस्थितिमा छौँ, तपाईँको कृपाको हात हाम्रो नजिक आइपुगेको छ। त्यसैले प्रभु हामी धन्यवाद भन्दछौँ। यो सङ्गतिमा हामी तपाईँ परमेश्वरसँग रमाउन चाहन्छौँ र अनलाइनद्वारा हाम्रो आफन्तहरूसँग, हाम्रो परिवारसँग र तपाईँको मण्डलीसँग जोडिन गइरहेका छौँ। प्रभु हामीलाई सहायता गर्नुहोस्। आज हामीले गर्ने हरेक क्रियाकलापद्वारा तपाईँ परमेश्वरको महिमा भएको होस्। परम प्रभु, तपाईँ परमेश्वरले हाम्रा शब्दहरूमा, हाम्रा बोलीहरूमा, हाम्रा हावभावहरूमा, हाम्रा ताली गाना बजाना यी सबै कुराहरूमा परम प्रभु केवल तपाईँ परमेश्वरको महिमा भएको होस् भनी हामी प्रार्थना गर्दछौँ। आज हामीसँग जोडिने हरेकलाई तपाईँको नयाँ आत्माको अभिषेक, नयाँ प्रकाश र मार्गदर्शन होस्। हामी जुन परिस्थितिमा छौँ, हार खाँदा तपाईँ परमेश्वरले हौसला दिनुहुन्छ। हामी लड्दा तपाईँ परमेश्वरले उठाउनुहुन्छ। हाम्रा हरेक सुक्खापनमा तपाईँ परमेश्वरले हामीलाई फेरि भिजाइ नयाँ तरिकाले ताजगी दिनुहुन्छ। त्यसैले प्रभु हामी तपाईँतिर फर्कन्छौँ जहाँ जीवन र आनन्दको स्रोत छ। तपाईँ परमेश्वरलाई धन्यवाद भन्छौँ र सङ्गतिलाई तपाईँको हातमा राखी आजको सम्पूर्ण कार्यक्रममा तपाईँकै अगुवाई माग्दछौँ येशू प्रभुको उच्च अनि पवित्र नाममा, आमेन। आउनुहोस्, आज हामी हाम्रो सेवा सङ्गतिलाई अगाडि बढाउनको निम्ति हामीलाई विभिन्न सङ्गीत झुन्डहरू मिलेर आराधनामा डोराउनु हुनेछ। सम्पूर्ण परमेश्वरका जनहरूलाई हामी स्वागत गर्दै आजको सङ्गतिलाई र आजको आराधना सेवालाई अगाडि बढाउन चाहन्छु र यो समय म सङ्गीत झुन्डलाई दिन चाहन्छु। हामी यो समयमा एउटा सामूहिक भजनलाई गाउनेछौँ। सबैजना मिलेर हामी आफ्नो तालीहरू बजाउन सक्नेछौँ। हामीसँग भएका मादल खैँजडीहरूलाई हामी बजाउन सक्नेछौँ र यो भजन गाएर हामी हाम्रो परमेश्वरलाई सम्पूर्ण आराधना, भक्ति, महिमा, प्रशंसा चढाउनेछौँ। र यो समयमा 297 नम्बरको भजन गाउँदै हामी हाम्रो परमेश्वरलाई उचाल्नेछौँ। मेरा पीरहरू प्रभुसँग पोखाएँ भन्ने यो भजन गाउनेछौँ। हुन्छ, हामी सबैजना मिलेर यो भजनलाई गाउँ। God
अब हामी यो समयमा सबैजना मिलेर आराधना स्तुति प्रशंसा गर्नेछौँ। हाम्रा तालीहरू बजाएर हाम्रा हातहरू उचाल्दै पनि हामी हाम्रो परमेश्वरलाई हाम्रो हृदयको अन्तस्करणबाट आराधना चढाउनेछौँ। जसै योना 4:24 बताउँछ, उहाँलाई पुज्नेहरूले उहाँलाई आत्मा र सत्यतामा आराधना गर्ने गर्दछन्। यसै कारण आज हामी सबैजना मिलेर यो समयमा केही कोरसहरू गाउँदै हामी हाम्रो परमेश्वरलाई आराधना गर्नेछौँ। यसै कारण तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ आफ्नो हातहरू उचाल्दै तालीहरू बजाउँदै हामी हाम्रो परमेश्वरलाई यो समयमा आराधना गर्नेछौँ र हामी केही कोरसहरू हामी गाउनेछौँ। हाम्रो क्वायर जुनले हामीलाई सहायता गर्नुहुनेछ र आउनुहोस् हामी सबैजना मिलेर यो कोरस गाउनेछौँ। Ami
हाम्रो गोठालो हाम्रो डोरेको हुने हाम्रो अन्धकारबाट छुटाएर तपाईँलाई हामीले हाम्रो अगुवाई गर्नुहुने परमप्रभु परमेश्वर तपाईँ सबैलाई तपाईँलाई नाममा धन्यवाद तपाईँको नामको प्रशंसा सबैलाई हाम्रो सेवा गर्नुहोस् हाम्रो प्रशंसा हालेलुया हालेलुया हामी अझै पनि हाम्रो परमेश्वरलाई हाम्रो परमप्रभुलाई हामी उचाल्नेछौँ किनभने स्वर्ग र पृथ्वीका मालिक हाम्रो शरणस्थान हाम्रो चट्टान हाम्रो किल्ला केवल उहाँ नै हुनुहुन्छ। आज हाम्रो तन मन धनले हाम्रो प्राण आत्मा अनि शरीरले नै हामी उहाँ जीवितका जीवित परमेश्वरलाई आराधना गर्नेछौँ। हाम्रो हृदयको अन्तस्करणबाट प्रशंसा गर्नेछौँ किनभने सबै आदरका योग्य सबै भक्तिका योग्य सबै महिमाका योग्य केवल उहाँ नै हुनुहुन्छ। हामी उहाँलाई उचाल्नेछौँ निरन्तर रूपमा उहाँलाई महिमा दिनेछौँ। हाम्रा स्वर्गको परमेश्वर जसले हाम्रो बनाउनु भयो हाम्रो सृष्टि गर्नुभयो र आज हामीलाई यो जीवन दिनुभयो आराधना गर्ने मौका यो अवसर दिनुभयो। हामी उहाँको उपस्थितिमा आफैलाई समर्पण गरिकन उहाँको नजिकतामा आफैलाई लगिकन हामी उहाँको उपस्थितिको महसुस गर्नेछौँ किनभने उहाँको शक्ति र सामर्थ्य प्रवेशमा छ। आज तपाईँ र मेरो बिचमा पवित्र आत्माले उहाँको शक्तिले हामीलाई डोर्याइराख्नुहुन्छ हामीलाई अगुवाई गरिराख्नुहुन्छ किनभने हाम्रा भोग हाम्रो तृष्णा केवल उहाँकै निम्ति हुनेछ। हामी उहाँलाई नै उहाँकै अगाडि अझै हामी देखाउनेछौँ। हामी यो समयमा फेरि अर्को एउटा कोरसलाई गर्नेछौँ। कृष्ण देऊ मलाई पवित्र आत्मा सबैजना मिलेर
मण्डली हामी परमप्रभुको उपस्थितिमा छौँ। आज हामीलाई भोक हाम्रो तिर्खा लाग्छ त यदि परमप्रभुको निम्ति लाग्छ। जब हामी उहाँको उपस्थितिमा जान्छौँ, मरुभूमिको यात्राहरूमा पनि हाम्रा प्यास पानीले मेटिन्छन्। आज हामी उहाँलाई आदर चढाउँछौँ, महिमा चढाउँछौँ। यसै कारण जब हामी उहाँको उपस्थितिमा आफैलाई लान्छौँ, हाम्रा जीवनका सबै प्यासहरू मेटिन्छन्, हाम्रा जीवनका भोकहरू मेटिन्छन्। जब हामी उहाँको उपस्थितिमा आउँदछौँ, किनभने हाम्रो भोकलाई मेटाउने, हाम्रो प्यासलाई मेटाउने, हामीलाई डोर्याउनु हुने, हाम्रा आँसुहरूलाई पुछिदिनु हुने केवल परमप्रभु हुनुहुन्छ, पवित्र आत्मा हुनुहुन्छ, जसले तपाईँ र मेरा चोटहरूलाई निको पार्नुहुन्छ, तपाईँ र मेरो घाउहरूलाई निको पार्नुहुन्छ। जब तपाईँ र म उहाँको उपस्थितिमा जान्छौँ, जब हामी उहाँको नजिकतामा जान्छौँ, हामी सबै कुरा पाउँछौँ। म यस समयमा हामी सबैजनाको निम्ति एउटा वचनको खण्डलाई हेर्नेछु। यहाँनिर परमप्रभुको दास दाउदले आफ्नो जीवनमा सहनु परेको, खप्नु परेको कुरालाई परमेश्वरको सम्मुखमा यसरी बताएका छन् र परमप्रभुबाट उहाँको आश्रयलाई पनि महसुस गरेका छन्। उहाँको दास यसो भन्नुहुन्छ, जब म मौन रहेँ, दिनभरिको मेरो करुण क्रन्दनले मेरा हाडहरू खिएर गए, किनकि दिनरात तपाईँको बाहुलीको भार म माथि रह्यो। मेरो शक्तिको शक्ति, मेरो शरीरको शक्ति ग्रीष्मको तापले भए झैँ सुकिसकेको थियो। तब मैले आफ्नो पाप तपाईँको सामुन्ने स्वीकार गरेँ र मेरो अधर्म मैले लुकाइनँ। मैले भने म आफ्नो अपराध परमप्रभुको सामुन्ने स्वीकार गर्नेछु र तपाईँले मेरो पापको दोष क्षमा गर्नुभयो। यसकारण हरेक भक्तजनले जबसम्म तपाईँलाई प्राप्त गर्न सकिन्छ तपाईँमा प्रार्थना गरोस्, अनि अनि दुःख कष्ट र उर्लेको भेलले त्यसलाई छुने छैन। तपाईँ मेरो आश्रय हुनुहुन्छ, तपाईँले मलाई दुःखबाट रक्षा गर्नुहुन्छ, तपाईँले मलाई उद्धारको गीतले घेर्नुहुन्छ। प्रिय मण्डली, आज हाम्रो चारैतिर परमप्रभुले आफ्नो सुरक्षा राख्नुभएको छ। जब हाम्रो भुलहरूलाई, हाम्रो पापहरूलाई उहाँको वेदीमा, उहाँको सामुन्नेमा स्वीकार गर्छौँ र हामी स्वतन्त्र बन्छौँ, उहाँको निम्ति भोकाउँछौँ, उहाँको निम्ति तिर्खाउँछौँ, यी सबै कुरा प्राप्त गर्छौँ। आउनुहोस् हामी अन्तमा एउटा कोरस गाएर हामी आजको यस आराधना सेवालाई यहीँ राख्नेछौँ। जब म आँखा चिम्लन्छु, मलाई शून्यतामा लानुहोस् भनेर यो कोरसले बताउँछ। हामी हाम्रो सम्पूर्ण कुराहरूलाई एकत्र राखेर परमप्रभुको वेदीमा आफूलाई शून्यतामा महसुस गर्नेछौँ।
प्रभुलाई धन्यवाद जनाउँछौँ, किनकि हामी आफै तपाईँको शरणमा, तपाईँको वेदीमा हाम्रो जीवनलाई समर्पण गरेका छौँ। जब हामी आफैले आफैलाई म केही होइन, सबै कुरा तपाईँ नै हुनुहुन्छ, म होइन तर तपाईँ ख्रीष्ट येशू प्रभु ममा जिउनुहुन्छ भन्ने कुरालाई महसुस गर्छौँ, तब मात्र हामी आफैले आफूलाई शून्यतामा राख्न सक्छौँ। धन्यवाद आजको यस सम्पूर्ण आराधना सेवामा तपाईँको उपस्थितिको लागि, तपाईँकै अगुवाई र तपाईँकै निर्देशनको लागि धन्यवाद सुनाउँछौँ। र अरू बाँकी सम्पूर्ण रहल भाग पनि प्रभु हामी तपाईँको हातमा राख्छौँ र लिनुहोस् अनि तपाईँले नै अगुवाई गर्नुहोस्, येशू प्रभुको नाममा आमेन। हामी अब यो समयमा हाम्रा दशांश तथा भेटीहरूलाई परमप्रभुको भण्डारमा चढाउनेछौँ र हामी आफ्नो ठाउँबाट हामीले दिनुपर्ने हाम्रा दशांश र भेटीहरू हामी हाम्रो परमेश्वरलाई हामी यो समयमा चढाउनेछौँ र यो समयमा हामी एउटा कोरस लगाउनेछौँ, साँचो आराधनालाई येशू भन्ने यो कोरस गाउँदै हाम्रो दशांश र भेटीहरू हामी चढाउनेछौँ। र आउनुहोस् हामी सबैजना ताली बजाउँदै हामी यो कोरस गाउँ। अब हामी यो समयमा हामीले चढाएका हाम्रा दशांश र भेटीको लागि प्रार्थना गर्नेछौँ। साथसाथै आज हामीले सुन्ने परमेश्वरको वचनको लागि पनि हामी प्रार्थना गरौँ। जुन कुरा परमेश्वरले आज हाम्रो बिचमा बोल्नु हुँदैछ, प्रकाश पार्नु हुँदैछ, यो परिस्थितिमा परमेश्वर हामीसँग अझ असल प्रकारले आफ्नो दासबाट हामीसँग बोल्नु हुँदैछ। हाम्रो जीवनको लागि, हाम्रो मण्डलीको लागि, हाम्रो परिवारको लागि जुन वचन परमेश्वर हाम्रो बिचमा आफ्नो दास मार्फत बोल्नुहुनेछ, आज हामी हरेकको हृदय उहाँको निम्ति हामी तयार पारौँ, हाम्रो हृदय उहाँतिर केन्द्रित गरौँ यो वचन सुन्नको लागि। र यो वचनको लागि पनि हामी प्रार्थना गर्नेछौँ। र हामी सबैजना आफ्नो आँखाहरू बन्द गरेर आफ्नो शिरहरू निहुराउँदै हामी यी सबै कुराको लागि प्रार्थना गर्नेछौँ।
जीवित परमेश्वर पिता, तपाईँ प्रभु येशू ख्रीष्टलाई हाम्रो सम्पूर्ण हृदयको अन्तस्करणबाट धन्यवाद, महिमा, प्रशंसा चढाउँदछौँ। जसले आज तपाईँ परमप्रभुको भण्डारमा हामीले हाम्रा दशांश र भेटीहरू जो तपाईँ परमप्रभुले हाम्रो निम्ति कमाई स्वरूप दिनुभयो, आम्दानी स्वरूप दिनुभयो, विभिन्न माध्यमहरूद्वारा प्रभु यी सबै हाम्रा बलिदानी भेटीहरूलाई तपाईँ परमप्रभुको चरणमा ल्याउँदछौँ, लिनुहोस् र यसद्वारा तपाईँ परमप्रभुको निम्ति अझै महान कार्यहरू हुनलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस्, तपाईँको आत्माको सामर्थ्यद्वारा प्रयोग गर्नुहोस्। धन्यवाद, जतिजना तपाईँका छोराछोरीहरूले दिनुभयो, आफ्ना हृदयहरू खोलेर, आफ्ना मुठीहरू खोलेर अझै प्रशस्त उहाँहरूको आय स्रोतहरूमा आशिष दिनुहोस्, अझै आउने दिनहरूमा बढाइदिनुहोस्। हामी तपाईँसँग प्रार्थना गर्छौँ र त्यसै गरी अब हामी जुन वचन आज हामी सुन्न जाँदैछौँ, तपाईँ परमप्रभु हामीसँग के भन्दै हुनुहुन्छ, के बोल्दै हुनुहुन्छ, प्रभु हामी त्यो सुन्न तयार छौँ। हाम्रा हृदयहरू तपाईँतिर केन्द्रित भएका छन्, हाम्रा हृदयहरू तपाईँतिर खिचिएका छन् र हाम्रो ध्यान, हाम्रा मनहरू तपाईँतिर नै छन् तपाईँको वचन सुन्नको निम्ति। र आज जुन वचन आफ्नो दास मार्फत हाम्रो बिचमा बोल्नु हुँदैछ, प्रभु हामीलाई सहायता गर्नुहोस्। यो वचनद्वारा फेरि पनि हाम्रो जीवनमा तपाईँको सामर्थ्य, तपाईँको शक्ति प्रकट गर्नुहोस्, तपाईँको उत्साह, तपाईँ परमेश्वरको प्रेरणा हाम्रो बिचमा तपाईँ प्रभुले ल्याउनुहोस्। धन्यवाद सबै कुराको लागि र बाँकी सम्पूर्ण रहल भाग तपाईँ प्रभुको हातमा राख्छौँ, येशू प्रभुको नाममा, आमेन, आमेन। हुन्छ, हामी सबैजना यो समयमा परमेश्वरको वचन सुन्न लाग्दैछौँ, सुन्न जानेछौँ र आज हाम्रो बिचमा प्रभुको आदरणीय दास, महिमा सियोन मण्डली कला मसीका आदरणीय पास्टर राजन परियार, साथसाथै यस काभ्रे क्रिस्चियन समुदायका सचिव पनि हुनुहुन्छ। र आज परमेश्वरको वचन हाम्रो बिचमा उहाँले भाँच्दै हुनुहुन्छ, परमेश्वरको मन हाम्रो बिचमा उहाँले खुवाउँदै हुनुहुन्छ। हुन्छ, आदरणीय पास्टरजीलाई हामी यस समयमा स्वागत गर्नेछौँ। स्वदेश तथा विदेशबाट इन्टरनेटको माध्यमद्वारा हामीहरूसँग यस प्रयास अनलाइनको युट्युब च्यानल र फेसबुक लाइभ मार्फत जोडिनुभएका सम्पूर्ण ख्रिस्टियन दाजुभाइ तथा दिदीबहिनीहरूलाई म यस अनलाइन आराधना सङ्गतिको वचनको सेवाकाईमा तपाईँहरू सम्पूर्णलाई हृदयबाट स्वागत भन्न चाहन्छु। हामीले परमेश्वरलाई हृदयस्पर्शी आराधना चढाइसकेका छौँ र सङ्गीत जुण्डलामा फेरि एकचोटि धन्यवाद भन्न चाहन्छु हामीलाई, जसले यो एउटा हृदयस्पर्शी आराधनामा अगुवाई गर्नुभएको छ र कार्यक्रमका अर्थात् यस साप्ताहिक सेवा सङ्गतिका सञ्चालकज्यूलाई पनि म धन्यवाद भन्न चाहन्छु र फेरि एकपल्ट प्रयास अनलाइन टिम अनि काभ्रे क्रिस्चियन समुदायलाई म धन्यवाद भन्न चाहन्छु। आज म पहिलोपल्ट यस अनलाइन सेवामा परमेश्वरको वचनको सेवाकाई तपाईँहरूको बिचमा सेवा पुर्याउन गइरहेको छु। एउटा प्रश्न तपाईँहरूलाई सोधेर सुरु गर्न मन लाग्यो। तपाईँहरूको जीवनमा समस्या अर्थात् अप्ठ्याराहरू नभएको व्यक्तिहरू तपाईँहरू कतिजना हुनुहुन्छ? आजको दिनसम्म कुनै पनि अप्ठ्यारा वा सङ्कष्टहरू नआइकन यहाँसम्म आइपुग्नु भएको तपाईँहरू कतिजना हुनुहुन्छ? यदि हुनुहुन्छ भने तपाईँहरूले आफ्नो नाम, ठेगाना, सम्पर्क नम्बर हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। मलाई लाग्छ कि हामी सबैजना विभिन्न प्रकारका समस्याहरू र अप्ठ्याराहरूको सामना गर्दै यहाँसम्म आइपुगेका छौँ र ती अप्ठ्याराहरूले हामीलाई केही न केही पाठ सिकाएकै छन्। वर्तमान परिस्थिति हामी सबैलाई थाहा छ, विश्व नै एक प्रकारले स्तब्ध भएको अवस्था छ र बिस्तारै समयको अनुकूलता सँगसँगै हामीहरू अगाडि बढिरहेका छौँ। हामीले पनि तपाईँहरूको बिचमा यस अनलाइन सेवा मार्फत निरन्तर रूपमा परमेश्वरको वचनको
र साप्ताहिक सङ्गतिको सेवाहरू पुर्याउने कोसिस, यो प्रयत्न भनौँ जमर्को तपाईँहरूको बिचमा गरिरहेका छौँ। विगत दिनहरूमा विभिन्न परमेश्वरका दासहरूले, सिनियर पास्टर अगुवाहरूले हाम्रो बिचमा अत्यन्तै महत्त्वपूर्ण र समय सान्दर्भिक वचनहरूद्वारा हामीहरूको बिचमा सेवा पुर्याउनु भयो। म आफै पनि धेरै आशिषित भएको छु यो सेवा सङ्गतिबाट र आशा छ तपाईँहरू प्रत्येकजना जो हामीहरूसँग निरन्तर रूपमा जोडिरहनु भएको छ, कतिजना अनलाइनमा नै जोडिनुहुन्छ र कतिजनाले रेकर्डेड हाम्रो यस सङ्गतिमा सहभागी भएर आशिष पाइरहनु भएको छ। तपाईँको जीवनमा, तपाईँहरूको जीवनमा यो सङ्गतिले केही न केही एउटा महत्त्वपूर्ण जीवन रूपान्तरणको लागि महत्त्वपूर्ण भूमिका खेलेको छ भन्ने म आशा गर्दछु। बाइबल धर्मशास्त्रले हामीलाई बताउँदछ समयको पुरा सदुपयोग गर, किनभने दिन खराब छ। सबै परिस्थिति, सबै दिन हामीले सोचे जस्तो अनुकूल अनि एकदम हामीहरूको पक्षमा सबै समय हुन्छ भन्ने छैन। अझ भनौँ हामी नेपाल देशमा छौँ, हामी नेपालीहरू हौँ। हामीले नेपालमा एकदम फरक प्रकारका परिवेशहरूको, परिस्थितिहरूको सामना गर्दै अगाडि बढिरहनु परेको अवस्थाहरू छन्। कहिले भूकम्प त कहिले नाकाबन्दी, कहिले कोरोनाको कहर र निरन्तर रूपमा चलिरहेको र अहिले पनि हामीले सामना गरिरहेको राजनैतिक अस्थिरता, यी सबै परिस्थितिहरूमा हामीलाई जिउन र अगाडि बढ्न सिकाउने, हामीलाई निरन्तर उत्साह दिने एउटै स्रोत परमेश्वरको वचन र परमेश्वरको वचनले देखाएको ख्रीष्ट येशू नै हुनुहुन्छ। म आज तपाईँहरूको बिचमा यही विषयमा रहेर बोल्न चाहन्छु, तपाईँहरूको हृदयमा बोल्न चाहन्छु, तपाईँहरूको परिवारको निम्ति बोल्न चाहन्छु, तपाईँहरूको व्यक्तिगत जीवनको निम्ति बोल्न चाहन्छु र मेरो आफ्नै व्यक्तिगत जीवनको निम्ति पनि बोल्न चाहन्छु। आज यस वचनको सेवाकाईको मुख्य विषयवस्तु रहेको छ, हाम्रो जीवनमा आएका अप्ठ्याराहरूलाई अवसरमा बदल्नुपर्छ। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो जीवनमा आएका अप्ठ्याराहरूलाई अवसरमा बदल्नुपर्छ। अर्थात् छोटकरीमा जीवनमा आएका अप्ठ्याराहरूलाई अवसरमा बदल्नुपर्छ। मैले एउटा प्रश्न तपाईँहरूलाई सुरुमै सोधेँ, जीवनमा अहिलेसम्म कुनै पनि अप्ठ्यारो, सङ्कष्ट, सतावट वा दुःख नपरिकन आजको दिनसम्म आइपुग्नु भएको तपाईँहरू कोही हुनुहुन्छ भनेर मैले तपाईँहरूलाई प्रश्न गरेँ र तपाईँको मनले तपाईँलाई भनिसक्यो त्यो त म होइन, मसँग त आजसम्म त्यस्तो दुःख नपरेका अवस्थाहरू म मेरो जीवनमा सम्झिन्न भनेको छैन। कुनै न कुनै अप्ठ्यारा र सङ्घर्षहरूबाट भएर हामी अगाडि बढिरहेका छौँ र म तपाईँहरूलाई बाइबल धर्मशास्त्रतिर डोर्याउन चाहन्छु। यो विषयमा रहेर म एकदम छोटकरीमा 4वटा बुदाहरू तपाईँहरूको निम्ति दिन चाहन्छु र अन्त्यमा निष्कर्षमा फेरि अर्को 3वटा बुदाहरू तपाईँहरूको बिचमा दिन चाहन्छु, जसले पक्कै पनि हामीले आजको दिनमा, वर्तमान समयमा हामीले भोगिरहेका, हामीले सामना गरिरहेका, हाम्रो जीवनमा आइरहेका अप्ठ्याराहरूमा हामीले कसरी सामना गर्ने र त्यसलाई कसरी अवसरमा बदल्ने भन्ने विषयमा केही न केही तपाईँहरूको निम्ति उत्साह मिल्नेछ, केही न केही तपाईँहरूको निम्ति सल्लाह मिल्नेछ र परमेश्वरको वचनबाट उत्प्रेरणा मिल्नेछ र म आफै पनि यसबाट उत्साहित हुनेछु भन्ने मैले आशा लिएको छु। प्रेरितको पुस्तक 8 अध्यायको म तपाईँहरूको बिचमा 1 देखि, प्रेरितको पुस्तक 8 अध्यायको 1 देखि 8 पद मुख्य वचनको खण्डबाट, बाइबलको वचनको खण्डबाट तपाईँहरूको बिचमा आज परमेश्वरको वचन बाँड्न चाहन्छु। यहाँनिर एक्लेसियाको सतावट र विस्तार भन्ने विषयमा लेखिएको छ। सुरुको मण्डली अर्थात् यरुशलेमको मण्डलीमा आएको सतावट, त्यसको प्रभाव, तत्कालीन परिस्थितिमा त्यसको कुन अवस्थाबाट भएर त्यो मण्डली जानु पर्यो र त्यसले ल्याएको नतिजा अर्थात् परिणाम
र त्यसपछि हामीले सिक्नुपर्ने महत्त्वपूर्ण शिक्षाबाट भएर आज हामी परमेश्वरको वचनबाट बुझ्नेछौँ। यहाँ यसरी लेखिएको छ, प्रेरितको पुस्तक 8 अध्यायको 1 देखि तल 8 पदसम्म। स्तिफनसको हत्यामा साउल पनि सहमत थिए। त्यसै दिन यरुशलेममा भएका मण्डलीको विरुद्धमा ठुलो सतावट सुरु भयो र प्रेरितहरू बाहेक तिनीहरू सबै यहुदिया र सामरियाका इलाकातिर छरपष्ट भए। भक्तजनहरूले स्तिफनसलाई लगेर गाडे र तिनको निम्ति ठुलो विलाप गरे। तर साउलले चाहिँ घर घरमा पसेर मण्डलीलाई संहार गरिरहेका थिए। तिनले पुरुष र स्त्रीहरूलाई घिस्याउँदै लगी झ्यालखानामा हालिदिन्थे। तब ती छरपष्ट भएकाहरूले चारैपट्टि गएर वचन प्रचार गरे। फिलिप चाहिँ सामरियाको एउटा सहरमा गएर तिनीहरूलाई ख्रिस्ट प्रचार गरे। फिलिपले भनेका वचन सुनेर अनि तिनले गरेका चिन्हहरू देखेर भिडले एक मनका भई तिनका कुरामा ध्यान दिए, किनकि धेरैजनाबाट अशुद्ध आत्माहरू ठुलो स्वरले चिच्याउँदै निस्कन लागे र धेरैजना पक्षघातका रोगीहरू र लङ्गडाहरू पनि निको पारिए। यसरी त्यस सहरमा ज्यादै आनन्द भयो। आमेन। यहाँनिर प्रेरितको पुस्तक 8 अध्याय मैले प्रेरितको बिचतिरबाट तपाईँहरूको बिचमा पहिलो 1/4 भागबाट तपाईँहरूको बिचमा पढेँ र केही खण्ड मात्र 8 अध्यायको 1 देखि 8 पदसम्म मात्र पढेको छु। हामीलाई थाहा छ, जब येशू यस संसारमा आउनुभयो अनि उहाँले 33.5 वर्ष यस पृथ्वीमा समय बिताउनु भयो सामान्य मानिस भएर। अनि त्यसपछि हामी सबैका पाप र अपराधलाई बोकिकन उहाँ कल्वरीको क्रुसमा बलिदान हुनुभयो। फलस्वरूप हामी सबैको पाप अधर्मबाट हामीले क्षमा पायौँ, उद्धार पायौँ, पापका सबै बन्धनहरू तोडिए। येशू प्रभु कल्वरीको क्रुसबाट चिहानमा राखिनुभयो उहाँको पार्थिव शरीर। त्यसपछि तेस्रो दिनमा चिहानमा राखिएको तेस्रो दिनमा उहाँ मृत्युलाई जितेर उहाँ पुनरुत्थान हुनुभयो। महिमित शरीरमा उहाँ पुनरुत्थान हुनुभयो र 40 दिन 40 रातसम्म पृथ्वीमा भएका मानिसहरूसँग, आफ्ना चेलाहरूसँग, मण्डली समुदायसँग उहाँले विभिन्न ठाउँमा प्रमाणसहित उहाँले समय बिताउनु भयो। त्यसपछि उहाँ फेरि शरीरमै स्वर्ग उठाइ लगिनु भयो। यस पछिको घटना हो यो। प्रेरितहरू अलमल्ल परेको अवस्था थिए। सारा क्रिस्चियन समुदाय अलमल्ल परेको अवस्था थियो। अनि सबैजनाले येशू ख्रिस्टलाई प्रचार गरिरहेका थिए। उहाँ मुक्तिदाता ख्रिस्ट हुनुहुन्छ। येशू नै प्रतिज्ञा गरिएको मसीहा मुक्तिदाता ख्रिस्ट हुनुहुन्छ। हामी सबैको पाप उठाइ लगिने एकमात्र प्रभु जो अगमवक्ताहरूले अगमबानी बोलेका थिए, उहाँ चाहिँ येशू स्वयं हुनुहुन्छ, उहाँ येशू ख्रिस्ट नै हुनुहुन्छ भन्ने कुरा प्रचार गरिरहेका थिए। यहुदी समुदायलाई यो कुरा मन परेन। उनीहरूले यो कुरालाई विश्वास गरेनन्। फलस्वरूप उनीहरूले प्रेरितहरू र पहिलो शताब्दीका येशूलाई पछ्याउने ती मण्डलीहरूमाथि सतावट ल्याउन थाले र त्यसको नायकको रूपमा साउल भन्ने एकजना व्यक्ति जो टार्सस निवासी एकजना फरिसी दलका यहुदी थिए, उनको नेतृत्वमा एउटा समूह बनाइयो जसले मण्डलीहरूलाई, जसले ख्रिस्ट येशू प्रचार गर्छ, उनीहरूलाई सतावट दिने कामहरू गर्न थालियो। र पहिलो ख्रिस्टको निम्ति मारिने शहीदको रूपमा स्तिफनसले प्रभु येशू ख्रिस्टको खातिर आफैलाई
आफैलाई मृत्युसम्मै पुर्याउनु पर्ने अवस्था आयो। र त्यसपछि 8 अध्यायको 1 देखि 3 सम्म हामीले हेर्ने हो भने त्यहाँ लेखिएको छ, स्तिफनसको हत्यामा शाऊल पनि सहमत थिए। त्यसै दिन यरुशलेममा भएका मण्डलीको विरुद्धमा ठुलो सतावट सुरु भयो र प्रेरितहरू बाहेक तिनीहरू सबै यहुदिया सामरियाका इलाकाहरूतिर छरपष्ट भए। भक्तजनहरूले स्तिफनसलाई लगेर गाडे र तिनीहरूको निम्ति ठुलो विलाप गरे। तर शाऊलले चाहिँ घर घरमा पसेर मण्डलीलाई संहार गरिरहेका थिए। तिनले पुरुष र स्त्रीहरूलाई किस्याउँदै लगी झ्यालखानामा हाल्थे। अब म आजको विषयवस्तुतर्फ तपाईँहरूलाई डोर्याउन चाहन्छु। हाम्रो जीवनमा आएका अप्ठ्याराहरूलाई अवसरमा बदल्नुपर्छ। अवसर, मौका, एउटा नेपालीमा उखान छ नि, साउने भेल हामीले छेक्न जान्नुपर्छ भन्ने चाहिँ गरेर यहाँनिर हाम्रो जीवनमा आएका अप्ठ्याराहरूलाई हामीले अवसरमा बदल्नुपर्छ भन्ने विषयमा म यहाँनिर जसरी पहिलो शताब्दीको मण्डलीमा जुन अप्ठ्यारो आयो, जुन सतावट आयो, जुन सङ्कष्ट आयो, त्यसपछि त्यही कुरालाई परमेश्वरले कसरी भलाइमा परिणत गर्नुभयो, आशिषमा परिणत गर्नुभयो त भन्ने विषयमा म तपाईँहरूको बिचमा बताउन चाहन्छु। पहिलो कुरा हो, सुरुको मण्डलीमा सतावट आयो। मैले भर्खरै पनि तपाईँहरूको बिचमा पढेँ, 1 देखि 3 पद जुन पढेँ। पहिलो मण्डलीमा अर्थात् सुरुको मण्डलीमा सतावट आयो। भौतिक शरीरलाई नै अप्ठ्यारो हुने गरेर, अर्थात् भौतिक शरीरमाथि नै कुटपिट हुने गरेर, झ्यालखानामा हाल्ने गरेर उनीहरूको बिचमा सतावट आयो। र सतावटको कारण यही थियो कि उनीहरूले येशू ख्रीष्ट नै मुक्तिदाता हुनुहुन्छ भनेर मानिसहरूलाई सिकाउँदै थिए, मानिसहरूलाई प्रचार गर्दै थिए, मानिसहरूलाई बताउँदै थिए। यो सहज थिएन। पक्कै पनि हामी यो अवस्थाको विषयमा विचार गर्ने हो भने उनीहरूको जीवनमा यो पक्कै पनि सहज थिएन। उनीहरूको जीवनमा भयावह अवस्था आयो। प्रभु येशू शरीरमा उनीहरूको बिचमा उनीहरूले पाइरहेका थिएनन्। केही दिन, केही महिना, केही वर्ष अगाडि उनीहरूको बिचमा येशूसँगै हुनुहुन्थ्यो। जब उनीहरूलाई भोक लाग्थ्यो, येशूले 5 रोटी र 2 माछाले सबैलाई खुवाउनुहुन्थ्यो। जब उनीहरूको बिचमा आँधी, हावा, हुन्डरीहरू आउँथे, प्रभु येशूले आँधीलाई शान्त पारिदिनुहुन्थ्यो। रोगी बिमारीहरू वरपर आएर एकदम झुमिन्थे। येशू प्रभुले चङ्गाईको सेवाकाईद्वारा, आश्चर्य कर्मको सेवाकाईद्वारा ती समस्याहरूलाई पनि समाधान गरिदिनुहुन्थ्यो। चेलाहरू पनि सामान्य मानिसै थिए। त्यस कारणले येशूको शरीरको अनुपस्थितिले पक्कै पनि उनीहरूलाई निराशा ल्याएको थियो। उनीहरू लुक्दै भाग्दै त्यही प्रकारले प्रभु येशूको सुसमाचारलाई मानिसहरूको बिचमा येशू नै मुक्तिदाता हुनुहुन्छ भनेर बाँड्दै थिए। अब अर्को आपत आइलाग्यो कि पावल अर्थात् साउल स्वयंको नेतृत्वमा त्यहाँनिर येशू प्रभुलाई पछ्याउनेहरू र येशूको विषयमा प्रचार गर्नेहरूलाई घर घरमा पुगेर पक्रदै, किस्याउँदै, कुट्दै, पिट्दै उनीहरूलाई झ्यालखानामा हाल्ने काम भइरहेको थियो। पहिलो कुरा मैले बताएँ, सुरुको मण्डलीमा सतावट आयो। आज हाम्रो जीवनमा पनि अप्ठ्याराहरू छन्, सतावटहरू छन्, सङ्कष्टहरू छन्। त्यस कारणले समानता प्रभु येशूको समयदेखि आजको समयमा पनि ती समानताहरू हामी पाउन सक्छौँ। यति मात्र हो, सतावटहरू फरक हुन सक्छन्। हामीले सामना गरेका अप्ठ्याराहरू फरक हुन सक्छन्। त्यसका कारणहरू फरक हुन सक्छन्। पृष्ठभूमि त्यसका फरक हुन सक्छन्। तर हरेक मानिसको जीवनमा सतावट छ, हरेक मानिसको जीवनमा सङ्कष्ट छ, अप्ठ्याराहरू छन्। आज तपाईँ र मेरो जीवनमा पनि त्यस्ता अप्ठ्याराहरू छन्। दोस्रो कुरा, त्यो सतावटले उनीहरूको जीवनमा कस्तो परिस्थिति ल्यायो भन्ने दोस्रो कुरा हो, तिनीहरू चारैतिर छरिएर गए। जब स्तिफनसलाई मारियो,
पक्कै पनि उनीहरूको बिचमा मृत्युको एउटा डर छाउन थाल्यो। तर उनीहरूको बिचमा जो प्रभु येशूको सुसमाचार थियो उनीहरूले त्यसलाई प्रचार नगरिरहन सकेनन्। त्यस कारणले गर्दा जुन जुन इलाकाहरूमा जुन जुन ठाउँहरूमा सतावटहरू आए, अप्ठ्याराहरू आए, उनीहरू त्यो ठाउँ छोडेर अब चारैतिर छरिन थाले। म फेरि एउटा पद पढ्न चाहन्छु तपाईँहरूको बिचमा। 4 पद, 8 अध्यायको 4 पद। तब ती छरपष्ट भएकाहरूले चारैपट्टि गएर वचन प्रचार गरे। तिनीहरू चारैपट्टि छरिए, सबैतिर छरिए। यहाँ बाइबल धर्मशास्त्रले त्यही कुरा बताउँदछ। अर्को एउटा खण्ड पनि म तपाईँहरूको बिचमा पढ्न चाहन्छु। 11 अध्यायको 19 पद। 11 अध्यायको 19 पदमा पनि यसरी लेखिएको छ, स्तिफनसको सम्बन्धमा सुरु भएको सतावटको कारण जताततै छरपष्ट भएकाहरूले अरूलाई होइन तर यहुदीहरूलाई मात्र वचन प्रचार गर्दै फोनिके, साइप्रस र एन्टिओखियासम्म यात्रा गरे। स्तिफनसको सम्बन्धमा सुरु भएको सतावटको कारणले गर्दा तिनीहरू चारैतिर फोनिके, साइप्रस, एन्टिओखिया लगायतका इलाकाहरूमा, स्थानहरूमा तिनीहरू छरपष्ट भए। प्रिय मण्डली, प्रभु आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, कहिलेकाहीँ हामीहरूको जीवनमा आएको अप्ठ्यारोले, सङ्कष्टले हामीलाई एकजुट भएर रहन दिँदैन। हामी एकै ठाउँमा नरहन पनि सक्छौँ। हामी बाध्यात्मक अवस्थाद्वारा विभिन्न ठाउँमा छरिनुपर्ने अवस्था हुन सक्छ। सामान्य उदाहरण हामीले बुझ्नु पर्दाखेरि अहिले जुन प्रकारले जुन कोरोना भाइरसको सङ्क्रमणको खतराबाट जोगिनलाई नेपाल मात्र होइन विश्वभरका मानिसलाई आफ्ना देशका सरकारहरूबाट एउटा उर्दी गरियो कि ठुला भिडहरू नगर्नु, एक अर्काको बिचमा सामाजिक दूरी कायम गर्नु र सुरुका अवस्थाहरू त अझै जटिल भएर गए। हामी आफ्नै परिवारमा पनि विचार गरेर मात्र बस्नुपर्ने अवस्थाहरू भयो। आफ्नै परिवार, काठमाडौँमा हुनुभएका थुप्रै प्रवासीहरू, थुप्रै नेपाली दाजुभाइ दिदीबहिनीहरू जो आफ्नो गाउँ घर छोडेर आफ्नो व्यवसाय कामको सिलसिलामा उपत्यकामा बसेका थिए, सहरहरूमा छिरेका थिए, उनीहरू यो कोरोनाको कारणले गर्दा फेरि छरपष्ट भएर आफ्नै गाउँतिर छरिनु पर्यो, आफ्नै घरतिर छरिनु पर्यो, आफ्नै परिवारतिर गएर बस्नु पर्यो। कतिजना यो रोगकै सङ्क्रमणबाट भएर जानु पर्दाखेरि कतिजना त आफ्नै परिवारबाट पनि अलग्ग भएर बस्नुपर्ने अवस्था आयो। विदेशमा भएका नेपालीहरूलाई नेपालमा झिकाइयो र उनीहरू आफ्नो गाउँतिर, आफ्नो सहरतिर उनीहरू छरिएर जानुपर्ने अवस्था भयो। यो अवस्था, यो अप्ठ्यारो हामीलाई एकै ठाउँमा बस्न दिनको निम्ति अनुकूल थिएन। यो प्रतिकूल अवस्था थियो। यो हामीले सोचेभन्दा भिन्न अवस्था थियो। हामी सबैतिर, चारैतिर, अझ भनौँ चारैतिर छरिनुपर्ने भयो। यतिसम्म कि हामी मण्डली हलमा, चर्च हलभित्र एकै ठाउँमा जम्मा भएर आराधना, प्रार्थना, संगति गर्ने अवस्था पनि हामीहरूले पाएनौँ। हामी ससाना झुन्डहरूमा परिवारमै छरिएर बस्नुपर्ने अवस्था आयो, छरपष्ट भएको अवस्था आयो। तर महत्त्वपूर्ण कुरा, यो अप्ठ्यारालाई पहिलो शताब्दीको मण्डलीले, पहिलो शताब्दीका प्रभुका दासहरूले, प्रभु यीशुलाई पछ्याउनेहरूले कसरी अवसरमा बदले। म फेरि पनि तपाईँहरूलाई पढ्न चाहन्छु। उनीहरू 8 अध्यायको म फेरि एउटा पद तपाईँहरूको बिचमा पढ्न चाहन्छु, 4 पद र 5 पद। तब ती छरपष्ट भएकाहरूले चारैपट्टि गएर वचन प्रचार गरे। फिलिप चाहिँ सामरियाको एउटा सहरमा गएर तिनीहरूलाई ख्रिस्ट प्रचार गरे। हालेलुया, हालेलुया। यदि मलाई सुन्दै हुनुहुन्छ भने तपाईँले आमेन भन्न सक्नुहुन्छ। हालेलुया। तिनीहरू छरपष्ट भएर गएकाहरूले के गरे? ख्रिस्ट प्रचार गरे, सुसमाचारलाई प्रचार गरे।
आज हामीहरू छरपष्ट भएर परिवार, घर, ससाना झुन्डहरूमा भएकाहरूले के साँच्चीकै ख्रिस्ट प्रचार गर्यौं? के साँच्चीकै ख्रिस्ट येशूको हाम्रा परमेश्वरको सेवालाई निरन्तर रूपमा अगाडि बढायौं? तेस्रो कुरामा म प्रवेश गरिसकेँ। तेस्रो कुरा हो तिनीहरूले परमेश्वरको सेवा गरे। फेरि 1 देखि म 3 सम्म बताउन चाहन्छु। पहिलो कुरा, सुरुको मण्डलीमा सतावट आयो, संकष्ट आयो। दोस्रो कुरा, सबैतिर तिनीहरू, चारैतिर तिनीहरू छरिएर गए। तेस्रो महत्त्वपूर्ण कुरा, तिनीहरूले परमेश्वरको सेवा गरिरहे, परमेश्वरको सेवा गरे। परमेश्वरको सेवा भन्नाले मैले अघि नै पनि बताएँ, परमेश्वरको वचन प्रचार गरे, अर्थात् ख्रिस्ट येशू नै सबका परमेश्वर र उहाँ नै मुक्तिदाता हुनुहुन्छ भन्ने कुरा सारा संसारलाई चिनाउनको निम्ति उनीहरूले समय प्रयोग गरे। दोस्रो, आश्चर्य कर्महरू गरे, आश्चर्य कर्मको आश्चर्य कामको सेवाहरू गरे। तेस्रो, चङ्गाईको सेवा गरे। चौथो, अप्ठ्यारो र आपद विपदमा परेका मानिसहरूमाथि दया देखाउने काम गरिरहे, दया देखाउने काम निरन्तर रूपमा गरिरहे। यसरी उनीहरूले त्यो आफ्नो जीवनमा आएका अप्ठ्यारालाई अवसरमा बदल्ने काम गरिरहे। अझ एकचोटि म तपाईहरुलाई दोस्रो बुदा जुन अघि नै मैले बताएँ त्यहाँनिर लान चाहन्छु। सबैतिर तिनीहरू छरिएर गए। किन छरिएर गए होला? किनकि उत्पत्ति 11 अध्यायमा एउटा घटना छ, बाबेलको धरारा। त्यहाँ पनि सबै मानिसहरू जुटेर एउटा धरारा बनाउँदै थिए। अब यो धरारा चढेर हामी स्वर्ग जानुपर्छ। प्रिय मण्डली, स्वर्ग जानको निम्ति धरारा चढ्ने होइन, स्वर्ग जानको निम्ति ख्रिस्ट येशूमा विश्वास गर्नुपर्छ। अर्थात् प्रतिज्ञा गरिएको मुक्तिदाता ख्रिस्ट येशूलाई, मसीहलाई उनीहरूले पर्खनु पर्थ्यो, जसले सबैलाई उद्धार र मुक्ति दिनुहुन्थ्यो। तर उनीहरू स्वर्ग जानको निम्ति धरारा बनाउँदै थिए। धरहरा, अग्लो टावर, जहाँबाट उनीहरू स्वर्ग जाने विश्वास राखिरहेका थिए। त्यहाँ पनि परमेश्वरले भाषाको खलबल हालिदिनु भयो र उनीहरू चारैतिर छरिएर गए, चारैतिर छरिएर गए। यहाँ पनि यरुशलेमको मण्डलीमा सतावट आयो, उनीहरू चारैतिर छरिएर गए। मैले किन यसो रहेछ भनेर हेर्दै गर्दा उत्पत्तिको पुस्तक 1 अध्यायको 28 पदलाई पाएँ, जहाँ यसरी लेखिएको छ। म तपाईहरुको निम्ति पढ्न चाहन्छु। परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै र पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो बसमा पार्दै जाओ। समुद्रका माछाहरू, आकाशका पंक्षीहरू तथा पृथ्वीका सबै जीवित प्राणीहरूमाथि अधिकार गर। आमेन। वास्तवमा परमेश्वरले दिनुभएको आशिष चाहिँ के थियो? परमेश्वरले जब मानिसलाई बनाउनु भयो र उहाँले भन्नुभएको कुरा चाहिँ के थियो भने, फल्दै फुल्दै र वृद्धि हुँदै अनि पृथ्वीमा भरिँदै जाओ, छरिँदै जाओ, फैलिँदै जाओ, वृद्धि हुँदै जाओ र पृथ्वीमा भएका सबै थोकमाथि अधिकार गर, सबै थोकमाथि उपभोग गर, अधिकार गर, तिनीहरूलाई आफ्नो बसमा पार र नेतृत्व चाहिँ तिमी मानिसले नै गर्नुपर्छ भनेर परमेश्वरको आज्ञा थियो, परमेश्वरको आशिष थियो। तर धेरैपल्ट हामी परमेश्वरको आशिषलाई ग्रहण गर्दैनौँ अनि हामी मानवीय तरिका, कहिलेकाहीँ वैज्ञानिक युग भन्छ नि, वैज्ञानिक युग भन्छौँ हामी, अनि मानिसबाट प्रत्युत्पादित, मानिसबाट निर्मित कतिवटा कुराहरूमा हाम्रा भरोसाहरू, हाम्रा आशाहरू बेसरी आवश्यकताभन्दा बढी हामी हाम्रो आशा त्यसमै टिकाउँछौँ अनि एकै ठाउँमा रहन्छौँ। अनि परमेश्वरले विभिन्न परिवेशहरू ल्याइदिनुहुन्छ जसले हामीलाई छरपष्ट हुनलाई, चारैतिर फैलिनलाई सहायता गर्दछ। मलाई लाग्छ यो लकडाउन अर्थात् अहिलेको परिस्थितिले पनि हामीलाई सबैतिर छरिनलाई मात्र सहायता गरेन, सबैतिर परमेश्वरको वचन पुर्याउन, मानिसहरूको हृदय हृदयमा, प्रत्येक व्यक्तिमा परमेश्वरको सुसमाचार, परमेश्वरको सेवा, चङ्गाईको काम, आश्चर्यको काम र येशू नै मुक्तिदाता हुनुहुन्छ भन्ने खबर पुर्याउनलाई हामीलाई अभिप्रेरित गर्यो। म आशा गर्दछु यदि हामीमध्ये कतिजनाले ल बर्बाद भयो भनेर हात खुट्टा बाँधेर अर्थात् एकदम
गएर घरतिर कुनामा लकडाउन त लकडाउन, आफैले आफैलाई पनि लकडाउन गरेर राखेका छौँ भने हामीले यो अवसरलाई गुमायौँ। जो बितिसक्यो त्यो अवसरलाई हामीले गुमायौँ। हामीले यसलाई जति सक्दो धेरै प्रयोगमा ल्याउनु पर्ने अवस्था हाम्रो लागि परमेश्वरले दिनुभएको थियो। हामी बाइबलमा एउटा घटना पाउँछौँ नि, एकजना मालिकले आफ्ना 3 जना नोकरहरूलाई बोलाएर एउटालाई 5 सिक्का, अर्को एउटालाई 2 सिक्का, अर्को एउटालाई 1 सिक्का दिएर लामो छुट्टीको लागि मालिक कतै जान्छन्। 5 सिक्का पाउनेले तुरुन्त त्यसलाई लगानी गर्छ, त्यो मौकालाई, त्यो अवसरलाई उसले तुरुन्त प्रयोग गर्छ, अर्को 5 सिक्का उसले कमाउँछ। 2 सिक्का पाउनेले पनि त्यही काम गर्छ, त्यसलाई अवसरको रूपमा प्रयोग गरेर उसले अर्को 2 सिक्का कमाउँछ। तर 1 सिक्का पाउनेले के भन्छ, ला लकडाउन भयो, सिद्धियो, अब छैन, अब एक दिन यो मालिक आउँदाखेरि यसलाई मैले यो तिर्नुपर्ने हुन्छ, मलाई चाहिँ 1 सिक्का दिने, अब त्यो आउँदाखेरि हिसाब किताब माग्दा मैले बुझाउनु पर्छ भनेर त्यसलाई माटो मुनि गाडेर राख्यो र मालिक आउँदा त्यही 1 सिक्का फिर्ता गर्थ्यो। 5 लाई 10 बनाउने, 2 लाई 4 बनाउने ती 2 जना नोकरहरूले मालिकबाट स्याबासी पाए र थप इनाम र आशिषहरू पाए। तर जो 1 सिक्का पाएर त्यसलाई माटो मुनि गाडी राखेको थियो उसलाई मालिकबाट दण्ड सजाय र इन्कार उसले भोग्नु पर्यो र भएको पनि उबाट खोसिएको कुरा हामी बाइबलमा दृष्टान्तको रूपमा येशूले भन्नुभएको दृष्टान्तको रूपमा हामी पाउँछौँ। त्यस कारणले गर्दा हामीसँग भएका अप्ठ्याराहरूलाई हामीले अवसरमा बदल्नुपर्छ। मैले 3वटा कुरा तपाईहरुलाई बताएँ। पहिलो कुरा, सुरुको मण्डलीमा सतावट आयो। दोस्रो कुरा, सतावटको कारणले तिनीहरू चारैतिर छरिएर गए, जो परमेश्वरकै काम थियो। तेस्रो महत्त्वपूर्ण कुरा, तिनीहरूले परमेश्वरको सेवा गरिरहे। चौथो अर्थात् अन्तिम महत्त्वपूर्ण कुरा हो, तिनीहरूको शहरमा आनन्द भयो, अर्थात् त्यस शहरमा आनन्द भयो। यो 8 पदमा यसरी लेखिएको छ। म 7 देखि नै पढ्न चाहन्छु। किनकि धेरैजनाबाट अशुद्ध आत्माहरू ठुलो स्वरले चिच्याउँदै निस्कन लागे र धेरैजना पक्षघातका रोगीहरू र लङ्गडाहरू पनि निको पारिए। यसरी त्यस शहरमा ज्यादै आनन्द भयो। त्यो शहरका समस्याहरू त्यहाँनिर थिए र जब ती प्रभुका दासहरूले सेवा पुर्याए, आश्चर्य काम, चङ्गाईको काम र कृपा दया देखाउने कामहरू निरन्तर गरिरहे, त्यो शहरमा ज्यादै आनन्द आयो, ज्यादै आनन्द आयो। प्रिय मण्डली, आज हामी जहाँ छौँ, जुन समुदायमा परमेश्वरले हामीलाई राख्नु भएको छ, जुन जिम्मेवारी र काममा हाम्रो परमेश्वरले हामीलाई वर्तमान समयमा राख्नु भएको छ, हामी चाहिँ त्यो समुदाय, त्यो शहरमा आनन्दका कारणहरू हुनुपर्दछ। आनन्दका कारणहरू हामी हुनुपर्दछ। हाम्रो सेवा, हामीले मानिसहरूको बिचमा पुर्याउने सेवा, यी सबै कुराहरूबाट हामी बसेको शहरमा आनन्द, शान्ति स्थापित गर्ने ख्रीष्टका दास दासीहरू हामी हुनुपर्दछ। किनकि ती चेलाहरू जहाँ गए उनीहरूले त्यो समस्या बोकेर गएनन्, उनीहरूले त्यो समस्या लिएर गएनन्, तर त्यो शहरमा पहिल्यैदेखि नै भएकाहरू थुप्रै समस्याहरू थिए, रोग बिमारहरू थिए, अशान्तिका थुप्रै कारणहरू थिए। उनीहरूले परमेश्वरको सेवाद्वारा ती सबैबाट त्यो शहरलाई आनन्दमा पुर्याए। अन्तमा म तपाईहरुलाई अब सोध्न चाहन्छु कि हामी पनि हाम्रो देशमा अर्थात् हामी बसेको समुदायमा परमेश्वरको त्यो सुस्वास्थ्य अर्थात् भनौँ, मैले 3-4वटा कुरा लेखेको छु। आज हामी पनि हाम्रो शहरमा परमेश्वरको अनुग्रह, आशिष, आनन्द र उन्नति ल्याउन चाहन्छौँ। यो प्रश्न के आज हामीहरू पनि हाम्रो शहर वा हाम्रो देशमा परमेश्वरको अनुग्रह, आशिष, आनन्द र उन्नति ल्याउन चाहन्छौँ? यदि चाहन्छौँ भने हामीले गर्नुपर्ने 3वटा कुराहरू छन्। पहिलो कुरा हो, निरन्तर रूपमा हाम्रो शहरको लागि प्रार्थना गरौँ, हाम्रो देशको लागि हामी प्रार्थना गरौँ। हामीलाई थाहा छ अहिले हाम्रो देशको अवस्था स्वस्थ छैन। यहाँको राजनीतिक अस्थिरतादेखि लगायत अरू थुप्रै कुराले हामीलाई जहिले पनि निरुत्साहित बनाउँछ।
चिन्तित बनाउँछ। तर हामी जुन सहरमा, जुन देशमा परमेश्वरले हामीलाई राख्नु भएको छ, हामी निरन्तर रूपमा हाम्रो राष्ट्रको लागि, हाम्रो सहरको लागि, हाम्रो समुदायका मानिसहरूको लागि प्रार्थना गरौँ। किनकि दोस्रो इतिहास 7:14 हामीलाई यही कुराको निम्ति प्रोत्साहन दिन्छ। म तपाईँहरूको निम्ति पढ्न चाहन्छु। हुन त हामीले पढिरहेकै खण्ड हो, त्यही पनि एकचोटि म फेरि पनि पढ्न चाहन्छु तपाईँहरूको बिचमा। दोस्रो इतिहासको पुस्तक 7:14 यसरी लेखिएको छ, यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले आफैलाई नम्र पारेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्ना दुष्ट चालहरूबाट फर्कन्छ, तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु र तिनीहरूका पाप क्षमा गर्नेछु र तिनीहरूको देशलाई स्वस्थ पार्नेछु। आमेन। म तिनीहरूको देशलाई स्वस्थ पार्नेछु। आज हाम्रो देशलाई स्वस्थ पार्ने प्रतिज्ञा हामीहरूका जीवित परमेश्वरले गर्नुभएको छ। जसले यो प्रतिज्ञा गर्नुभएको छ, हामी उहाँकै चरणमा जाउँ। प्रिय मण्डली, निरन्तर प्रार्थना गरौँ। हामी प्रार्थनाको निम्ति नथाकौँ। निरन्तर हाम्रो देशको निम्ति हामी प्रार्थना गरौँ। हाम्रा यो देशका शासकहरूको निम्ति प्रार्थना गरौँ। आफ्ना दुष्ट चालहरूबाट फर्केर उनीहरू एउटा सुव्यवस्थित प्रकारको सुशासनतर्फ फर्कन सकुन् भनेर हामीले निरन्तर रूपमा प्रार्थना गर्नुपर्छ। हाम्रो प्रभुले मात्र हाम्रो देशलाई सुस्वास्थ्य दिन सक्नुहुन्छ, हाम्रो देशलाई स्वस्थ बनाउन सक्नुहुन्छ। त्यसैको निम्ति प्रभुले हामीलाई नेपाल देशमा राख्नु भएको छ। दोस्रो कुरा, हामीले साँच्चीकै फेरि पनि यदि हामी हाम्रो सहर वा देशलाई परमेश्वरको अनुग्रह, आशिष, आनन्द र उन्नति ल्याउन चाहन्छौँ हाम्रो देशमा भने हामीले गर्नुपर्ने पहिलो कुरा निरन्तर प्रार्थना गरौँ। दोस्रो कुरा चाहिँ धार्मिकताको खोजी गरौँ। धार्मिकताको खोजी गरौँ। हितोपदेश 14:34 क खण्डमा लेखिएको छ। पहिलो खण्डमा, धार्मिकताले देशलाई उचाल्दछ। हालेलुया। धार्मिकताले हाम्रो राष्ट्रलाई उचाल्छ। त्यसकारणले गर्दा निरन्तर रूपमा धार्मिकताको खोजी गरौँ। धार्मिक बाटोबाट, धार्मिक कुराहरूबाट र परमेश्वरको धार्मिक व्यवस्थाबाट हामी दायाँ बायाँ अर्थात् दाहिने देब्रे तर्फ हामी नलागौँ, तर निरन्तर रूपमा हामी धार्मिकताको खोजी गरौँ। निरन्तर प्रार्थना गरौँ। दोस्रो कुरा, निरन्तर धार्मिकताको खोजी गरौँ र हाम्रो देश, हाम्रो सहरमा परमेश्वरको अनुग्रह, आशिष, आनन्द र उन्नति ल्याउनको लागि हामीले गर्नुपर्ने तेस्रो महत्त्वपूर्ण कुरा, परमेश्वरको ज्योतिको बाटोमा हिँडौँ। निरन्तर परमेश्वरको ज्योतिमा हिँडौँ। यशायाको पुस्तक 2:4 यसरी लेखिएको छ। यशायाको पुस्तक 2:4 यसरी लेखिएको छ, उहाँले जातिहरूका बीचमा इन्साफ गर्नुहुनेछ र उहाँले धेरै मानिसहरूका झगडा मिलाइदिनुहुनेछ। तिनीहरूले आफ्ना तरवारहरू पिटेर हलोका फाली र भालाहरू पिटेर छिमल्ने हँसिया बनाउनेछन्। जाति जातिहरूले एक अर्काको विरुद्धमा तरबार चलाउने छैनन्, न त तिनीहरूले लडाई गर्न तालिम नै लिनेछन्। 5 पद यसरी लेखिएको छ, हे याकुबका घराना, आओ हामी परम प्रभुको ज्योतिमा हिँडौँ। आमेन। हे याकुबका घराना, आओ हामी परम प्रभुको ज्योतिमा हिँडौँ। तेस्रो महत्त्वपूर्ण कुरा मैले तपाईँहरूको बिचमा बताएँ। पहिलो कुरा, निरन्तर प्रार्थना गरौँ। दोस्रो महत्त्वपूर्ण कुरा, निरन्तर धार्मिकताको खोजी गरौँ। अनि तेस्रो महत्त्वपूर्ण कुरा, निरन्तर परमेश्वरको ज्योतिमा हिँडौँ। हाम्रा अवसर, हाम्रा अप्ठ्याराहरूलाई अवसरमा बदलौँ। प्रिय मण्डली, जुन परिस्थितिबाट भएर अहिले हामी हिँडिरहेका छौँ, यसलाई अवसरमा बदलौँ। यी 3वटा कार्यहरू यहाँनिर हामीले हेऱ्यौँ।
कि निरन्तर प्रार्थना गरौँ, निरन्तर धार्मिकताको खोजी गरौँ अनि निरन्तर परमेश्वरको ज्योतिमा हिँडौँ। जब हामी यसो गर्छौँ, प्रभुले हाम्रो देशमा सुस्वास्थ्य ल्याउनुहुनेछ, हाम्रो राष्ट्रलाई उठाउनुहुनेछ। र यसैयाबाट भर्खरै मैले पढेँ, यसैयाको पुस्तक 2:4बाट उहाँले तिमीहरूका बीचका झैझगडाहरूलाई मिलाइदिनुहुनेछ, जाति जातिका बीचमा भएका बेमेलहरूलाई उहाँले मिलाइदिनुहुनेछ। युद्धमा निस्केका तरबारहरू मानिसहरूले अब तरबार बोक्ने छैनन्, तर त्यसले हलो र हँसियाहरू बनाउनेछन्, ताकि युद्ध होइन अब उन्नतितर्फ, युद्ध होइन अब विकासतर्फ उनीहरू बढ्नेछन् भन्ने कुरा हामीले पायौँ। यस कारणले अन्तमा म तपाईँहरूलाई यही बताउन चाहन्छु, यरुशलेमको मण्डली, पहिलो शताब्दीको मण्डली, येशू ख्रीष्ट स्वयंको उपस्थितिमा स्थापित मण्डली, हुन त अहिले सबै मण्डली येशू ख्रीष्टमा स्थापित छन्, तर त्यो पहिलो शताब्दीको मण्डली, त्यहाँ सतावट आयो, त्यहाँ अप्ठ्याराहरू आए, सङ्कष्टहरू आए, उनीहरू छरपष्ट भए, चारैतिर छरिए, तर प्रभुको काम गर्दै रहे। र जुन जुन शहरमा उनीहरू पुगे त्यहाँ मण्डली स्थापना भयो अनि त्यहाँ अगुवापन वृद्धि भयो र परमेश्वरको उन्नति, परमेश्वरको आनन्द त्यस ठाउँमा आयो। आज हामी जहाँ छौँ त्यो ठाउँमा आनन्द ल्याउने, शान्ति ल्याउने अनि परमेश्वरको अनुग्रह घोषणा गर्ने, परमेश्वरको आशिष र उन्नति घोषणा गर्ने तपाईँ र हामीहरू हौँ। परमेश्वरले हामीहरूद्वारा नै यो काम गर्नुहुनेछ। प्रिय मण्डली, तपाईँले आफैलाई तयारी गर्नुहोस्। यसै अगमवक्तालाई परमेश्वरले सोध्नुभयो, म मेरो निम्ति को पठाऊँ, को जाने मेरो निम्ति? यसैयाले भने, प्रभु मलाई पठाउनुहोस्, म हाजिर छु। आज तपाईँले आफैलाई परमेश्वरमा तयारी गर्नुहोस्, आफैलाई परमेश्वरको उपस्थितिमा ल्याउनुहोस्। परमेश्वरले तपाईँको जीवनबाट काम गर्न सक्नुहुन्छ। परमेश्वरले तपाईँ र मेरो जीवनबाट काम गर्न चाहनुहुन्छ। जब हामी आफैलाई प्रभुमा समर्पण गर्छौँ, यो सम्भव छ। आज यो राष्ट्रलाई तपाईँ र मेरो प्रार्थनाको खाँचो छ। आज हाम्रो समुदायलाई तपाईँ र मेरो प्रार्थनाको खाँचो छ। तपाईँ र मेरो एउटा धार्मिक मार्ग र मानिसहरूलाई त्यही बाटोमा डोर्याउनु खाँचो छ र परमेश्वरको प्रकाश ज्योतिको खाँचो छ र त्यो कुरा समुदायमा ल्याउने जिम्मेवारी हाम्रा परमेश्वरले आज तपाईँ र मलाई दिनुभएको छ। यदि साँच्चै आज परमेश्वरको वचन सुन्दै गर्दा तपाईँले आफैलाई तयारी गर्नुभएको छ भने, तपाईँको मनमा यी कुराहरू अहिले मनन गरिरहनु भएको छ भने, एकछिन मसँगै तपाईँ यो प्रार्थनामा सहभागी हुन सक्नुहुन्छ। म तपाईँहरू सबैजनालाई यो प्रार्थनामा डोर्याउन चाहन्छु। हाम्रा आँखाहरू हामी बन्द गर्नेछौँ, एकछिन हामी मनन गर्नेछौँ, हाम्रा परमेश्वरसँग हामी प्रार्थना गरौँ। प्रिय मण्डली, अहिले जहाँ जहाँबाट तपाईँ मलाई सुनिरहनु भएको छ, म आफै पनि यो कुराको प्रयत्नमा छु। मेरो जीवनमा भएका अप्ठ्याराहरू, सङ्कष्टहरू, मैले गर्नु परेका सङ्घर्षहरूलाई एउटा आनन्द, एउटा आशिषमा बदल्नको निम्ति, अवसरमा बदल्नको निम्ति म पनि निरन्तर रूपमा प्रभुसँग प्रार्थनामा छु। हामी यो यात्रामा सँगै छौँ। हामी हाम्रो देश, हाम्रो समुदायको लागि निरन्तर प्रार्थना गरौँ। हामी जहाँ छौँ त्यहीँबाट प्रभुको राज्य घोषणा गरौँ, ख्रिस्टलाई प्रचार गरौँ र ख्रिस्ट येशू आज हरेकको हृदयमा हुन आवश्यक छ। हालेलुया, हालेलुया। परमेश्वर पिता जो स्वर्गमा विराजमानमा हुनुहुन्छ, म तपाईँलाई आज यो समय धन्यवाद दिँदछु। आज प्रभु, जतिजना तपाईँका प्रियहरूले मलाई सुनिरहनु भएको छ, हामी एकसाथ प्रभु तपाईँ परमेश्वरको वचनबाट सुन्यौँ। हामी प्रत्येकलाई सहायता गर्नुहोस्। हाम्रा हृदयहरूलाई प्रभु तपाईँले छुनुहोस् र हामीलाई प्रभु तपाईँको कामको निम्ति, तपाईँको सेवाको निम्ति तपाईँले प्रयोग गर्नुहोस्। हामीलाई तपाईँले नै सहायता गर्नुहोस्। म यही प्रार्थना गर्दछु। प्रभु येशू, धेरैपल्ट हाम्रो जीवनमा निराशाहरू आउँछन्, हामीलाई अल्मल्याउने, हामीलाई एकदम निराश बनाउने यस्ता थुप्रै कुराहरू हाम्रो वरपर आउँछन्, किनकि बाइबलले पनि बताउँदछ, दुष्ट हामीलाई खाइहालौँ, निलिहालौँ, सिद्ध्याइहालौँ भनेर कुन बेला पाउँला भनेर ऊ ढोकैमा ढुकिबस्छ, ढोकैमा ढुकिबस्छ, हाम्रा वरपरै बस्छ। तर प्रभु, त्यो ढोका बाहिर ढुकिबस्छ, तपाईँ हामी भित्र बस्ने प्रभु हुनुहुन्छ र हामीलाई विजय दिने प्रभु हुनुहुन्छ। प्रभु, तपाईँले सहायता गर्नुहोस्। मेरो समुदायको निम्ति म प्रार्थना गर्छु। मेरो राष्ट्र, यो देश नेपालको निम्ति म प्रार्थना गर्छु।
हाम्रा देशका सबै शासकहरूको निम्ति म प्रार्थना गर्छु, सबै राजनीतिक दलहरूको निम्ति म प्रार्थना गर्छु, सबै तह र तबकाबाट सेवा पुर्याइरहेका जनप्रतिनिधिहरूको निम्ति म प्रार्थना गर्छु, कर्मचारी वर्गहरूको निम्ति म प्रार्थना गर्दछु। प्रभु, सबै धर्मावलम्बीका दाजुभाइ दिदीबहिनीहरूको निम्ति म प्रार्थना गर्दछु। प्रभु, सबै मानिसहरूको निम्ति देश र विदेशमा भएका सबै तपाईँका छोराछोरीहरूको निम्ति म प्रार्थना गर्छु। तपाईँको वचनले भने जस्तै प्रभु, यो देशमा सुस्वास्थ्य तपाईँले ल्याउनुहोस्, यो देशलाई तपाईँले नै माथि उठाउनुहोस् र यो देशका सबै बेमेल झै झगडाहरू, सबै प्रकारका परिस्थितिहरू, अस्थिरताहरूलाई प्रभु तपाईँले शान्ति र आनन्दमा बदल्नुहोस्। प्रभु, यो तपाईँमा सम्भव छ र तपाईँका छोराछोरीहरूको प्रार्थनामा सम्भव छ। हामी निरन्तर प्रार्थना गर्छौँ, निरन्तर धार्मिकताको खोजी र घोषणा गर्छौँ अनि प्रभु निरन्तर तपाईँ परमेश्वरको ज्योतिमा हामी हिँड्छौँ। प्रभु, हामीलाई सहायता गर्नुहोस्। सबै कुराको निम्ति धन्यवाद दिन्छौँ। आज प्रभु, यो सङ्गतिमा तपाईँले प्रशस्त आशिष दिनुभयो। कतिजना रोगी बिमारीहरू हुनुहुन्छ जो आज हाम्रो सङ्गतिमा सहभागी भइरहनु भएको छ, उहाँहरूको जीवनबाट पनि तपाईँले काम गर्नुहोस्, उहाँहरूको जीवनमा तपाईँले नै चङ्गाइ दिनुहोस्। कतिजना निराशामा हुनुहुन्छ, तपाईँले नै आशा दिनुहोस् र कतिजना प्रभु व्यक्तिहरू आफ्नो जीवनमा अनिर्णित अवस्थामा, निर्णय गुमाएर प्रभु अन्यल अवस्थामा रहनुभएको छ भने पनि तपाईँको वचनबाट तपाईँले नै प्रकाश दिनुहोस्। अबका दिनहरूमा कसरी जिउनु पर्ने हो तपाईँले नै सिकाउनुहोस्। यही प्रार्थना गर्छौँ। फेरि पनि धन्यवाद दिन्छौँ तपाईँ परमेश्वर पिताको नाउँलाई। अब हामी प्रभु छुट्नेछौँ, हामी प्रत्येकलाई सहायता गर्नुहोस्। फेरि पनि म आशिष माग्छु हाम्रो प्रयास अनलाइन मिडियाका सम्पूर्ण टिम र त्यहाँका प्रभु व्यक्तित्वहरूलाई म तपाईँको हातमा राख्छु। काभ्रे क्रिस्चियन समुदायका सम्पूर्ण प्रभु प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामीलाई यो सेवामा सहायता पुर्याउनु हुने तपाईँका दास दासीहरूको निम्ति, मण्डली समुदायको निम्ति म तपाईँलाई धन्यवाद दिन्छु र देश विदेशबाट हाम्रो निम्ति प्रार्थना गरिरहनु हुने सबै तपाईँका दास दासीको निम्ति पनि म तपाईँको अनुग्रह आशिष घोषणा गर्दछु। अब हामी छुट्नेछौँ। पिता परमेश्वर तपाईँको प्रेम, पुत्र परमेश्वर तपाईँको अनुग्रह अनि पवित्र आत्मा परमेश्वर तपाईँको सङ्गति र सहभागिता जबसम्म तपाईँको दोस्रो आगमन हुँदैन, आज अनि सदा सर्वदा प्रत्येक तपाईँका मण्डलीहरूमाथि रहिरहोस्। आमेन। हस्, धन्यवाद। तपाईँहरू सङ्गतिको सुरुदेखि अन्त्यसम्म हामीसँग यसरी रहनुभयो र सङ्गतिबाट आशिषित हुनुभयो म आशा गर्दछु। र यदि तपाईँका कुनै पनि प्रकारका प्रतिक्रियाहरू छन्, प्रार्थनाका विषयहरू छन्, सल्लाह सुझावहरू छन् भने तपाईँले कमेन्ट बक्समा गएर हामीलाई कमेन्टमा लेखेर पठाउन सक्नुहुन्छ। अर्थात् स्क्रिनमा दिएको पत्रचारको ठेगानामा पत्रचार पनि तपाईँले गर्न सक्नुहुन्छ। र यो सङ्गति धेरैभन्दा धेरै इसाई क्रिस्चियन दाजुभाइ तथा दिदीबहिनीहरूको बिचमा पुर्याउनको लागि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र यो सङ्गतिका भिडियोहरूलाई तपाईँले सेयर गरिदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दै अब म तपाईँहरूबाट बिदा हुन चाहन्छु। तपाईँहरू सबैलाई जय मसीह। परमेश्वरले सबैलाई आशिष दिनुभएको होस्। धन्यवाद।